हामी चाहिँ यो भिडियोमा चाहिँ केमिकल अक्सिजन डिमान्ड सिओडी भनेको के हो त्यो हेर्न गइरहेको छौँ। केमिकल अक्सिजन डिमान्ड भनेको चाहिँ हाम्रो वेस्ट वाटरमा भएको अर्ग्यानिक मेटेरियललाई चाहिँ केमिकल्ली त्यसलाई चाहिँ डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ त त्यसैलाई हामी केमिकल अक्सिजन डिमान्ड भन्छौँ क्या। अब हामीले यसो सम्झिँदा फेरि हाम्रो बिओडीमा पनि त्यो वेस्ट वाटर या वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियललाई चाहिँ डिकम्पोजिसन गर्नको लागि होइन माइक्रो अर्ग्यानिजमलाई कति अक्सिजन चाहिन्थ्यो त्यही मेजर गरेको थियौँ नि त बिओडी भनेको त्यो। अब सिओडीमा पनि हामीले चाहिँ अब अर्ग्यानिक मेटेरियललाई डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ त्यो हामी मेजर गरिरहेको छौँ नि त। यसको मेन डिफ्रेन्स के छ बिओडी र सिओडीमा भन्दा फेरि बिओडीमा चाहिँ त्यो अर्ग्यानिक माइक्रो अर्ग्यानिजमले के गर्छ भन्दा फेरि बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियललाई मात्र डिकम्पोजिसन गर्छ क्या। उसले चाहिँ नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियललाई डिकम्पोजिसन गर्दैन। तर त्यो बायोडिग्रेडेबल मेटेरियललाई चाहिँ डिकम्पोजिसन गर्नको लागि माइक्रो अर्ग्यानिजमलाई चाहिँ कति होइन अक्सिजन चाहिन्छ भनेर त्यो छ नि त्यसैलाई हामी बायोलोजिकल अक्सिजन डिमान्ड भन्थ्यौँ भने अब यो केमिकल अक्सिजन डिमान्डमा चाहिँ हामीले चाहिँ अब त्यो अर्ग्यानिक मेटेरियललाई चाहे त्यो बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल होस् या नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल हो त्यो दुइटैलाई चाहिँ डिकम्पोजिसन गर्नको लागि होइन केमिकललाई चाहिँ कति अक्सिजन चाहिन्छ त त्यसैलाई चाहिँ हामी सिओडी भन्ने गर्छौँ क्या। जेनरली हामीले यो सिओडी डिटर्मिनेसन गर्नको लागि चाहिँ स्ट्रङ केमिकल अक्सिडेन्टहरू जस्तै पोटासियम डाइक्रोमेट K2CR2O7 पोटासियम डाइक्रोमेट यसलाई चाहिँ हामीले सल्फेरिक एसिडसँग कम्बाइन गरेर चाहिँ युज गर्ने गर्छौँ क्या सिओडी डिटर्मिनेसन गर्नको लागि। र अब के हुन्छ भन्दाखेरि यो सिओडीको भेल्यु चाहिँ बिओडी भन्दा चाहिँ जेनरली हाई नै आउँछ क्या। किन भन्दाखेरि अब बिओडीमा चाहिँ हाम्रो वेस्टमा त अर्ग्यानिक मेटेरियल बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल मात्र हुँदैन नि त, नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल पनि हुन्छ। बिओडीमा चाहिँ त्यो बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियललाई डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ त्यो क्यालकुलेट गरिन्छ भन्दा होइन। अब तर सिओडीमा चाहिँ त्यो बायोडिग्रेडेबल र त्यहाँ हाम्रो वेस्ट वाटरमा भएको नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियललाई डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ भनेर त्यो डिटरमाइन गरिदिन्छ नि त, जसको कारणले चाहिँ हाम्रो सिओडीको भेल्यु चाहिँ बढी आउने भयो क्या। उता बिओडीमा चाहिँ बायोडिग्रेडेबल मेटेरियललाई डिकम्पोजिसन गर्न कति अक्सिजन चाहिन्छ त्यो मात्र डिटर्मिनेसन हुने भयो भने सिओडीमा चाहिँ हाम्रो बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल र नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल बोथलाई डिकम्पोजिसन गर्न कति अक्सिजन चाहिन्छ त्यो डिटर्मिन गर्ने भएकोले हाम्रो सिओडी चाहिँ बिओडीको कम्पेरिजनमा धेरै हुन्छ। अब हाम्रो चाहिँ यो सिओडी टेस्टको बिओडी टेस्टको कम्पेरिजनमा के एडभान्टेज छ भन्दाखेरि यदि हाम्रो वाटरमा चाहिँ होइन टक्सिक सब्सटेन्सहरू छ भने त्यहाँ माइक्रो अर्ग्यानिजम ग्रोथ हुँदैन, जसको कारणले चाहिँ अब माइक्रो अर्ग्यानिजमले त्यहाँ प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियललाई होइन डिकम्पोजिसन गर्न नसक्ने भयो नि त। माइक्रो अर्ग्यानिजम आफै ग्रोथ हुन पाएन भने अब कसरी डिकम्पोजिसन गर्छ त भनेपछि टक्सिक सब्सटेन्स यदि हाम्रो वाटरमा छ भने त हामीले त्यतिखेर चाहिँ बायोलोजिकल अक्सिजन डिमान्ड डिटर्माइन गर्न नपाउने भयौँ नि त। तर अब हामीले केमिकल युज गरेर चाहिँ त्यहाँ प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियलहरूलाई चाहिँ होइन डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ त्यो त हामीले टक्सिक सब्सटेन्स छ भने पनि हामीले त डिटर्माइन गर्न सक्ने भयौँ नि त, यो एडभान्टेज एउटा हुने भयो। त्यसै गरी हाम्रो यो सिओडी टेस्टको लिमिटेसन के छ भन्दाखेरि हामीले चाहिँ यो सिओडी टेस्ट गर्दाखेरि हाम्रो वाटर स्याम्पलमा भएको बोथ बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियललाई चाहिँ डिकम्पोजिसन गर्नको लागि कति अक्सिजन चाहिन्छ हामी त्यो डिटर्माइन गर्छौँ नि त। त्यहाँबाट चाहिँ हाम्रो होइन वाटरको स्याम्पलमा चाहिँ कति बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियलहरू प्रेजेन्ट छ त्यो त हामीले ठ्याक्कै क्यालकुलेसन गर्न नसक्ने भयौँ नि त, यो एउटा लिमिटेसन भयो। अब भनिसकेपछि अब हाम्रो होइन वाटर स्याम्पलमा चाहिँ कति बायोडिग्रेडेबल मेटेरियल प्रेजेन्ट छ हामी त्यो पनि निकाल्न नसक्ने भयौँ नि त, यो चाहिँ हाम्रो सिओडी डिटर्मिनेसनको चाहिँ सिओडी टेस्टको चाहिँ लिमिटेसन हो क्या।